हामी चाहिँ अहिले ठ्याक्कै यो दिदिङ गाविसको सेन्टर पोइन्ट भनौँ, कागुवा खोलामा छौँ हामी। कागुवा खोला मासतिर पनि एउटा झोलुङ्गे पुल छ, यहाँदेखि तलतिर पनि एउटा झोलुङ्गे पुल छ। हामी चाहिँ अहिले ठ्याक्कै यो अरुण थर्डको हाइड्रो पावर पावर हाउस जाने बाटोको यो ब्रिजमा छौँ। यो अरुण तेस्रोले निर्माण गरेको ब्रिज हो। यो बगिरहेको एकदम कञ्चन पानी कागुवा खोलाको पानी हो। यहाँ अत्यन्तै राम्रो मिठो किसिमको माछा पाइन्छ। यहाँ माछा मार्न प्रतिबन्ध लगाइएको छ, अत्यन्तै मिठो हुन्छ। यो सिधै अरुणमा गएर मिसिएको छ। हामी आज यही खोलाको झरनामा जाँदैछौँ, वाटरफलमा जाँदैछौँ। अत्यन्तै सुन्दर छ। अहिले चाहिँ हामी मेरो साथमा हुन्छ उपेन्द्र कुमार राई, दुमी राई, उहाँको सङ्घसभाको यात्रा फर्स्ट टाइम हो। दाई कस्तो अनुभव भइरहेछ भन्नु त? गुड भइरहेको छ अरे। बाटो कस्तो लाग्यो दाई? यो अरुण तेस्रो जाने बाटो गुड छ नि होइन? काहीँ कुनै कुनै ठाउँ मात्र अलिकति असहज छ होइन, बाटो एकदम राम्रो छ। हामी यात्रा सहजै भइरहेछ दाई हो। यही कागुवा खोलामा मैले हिजो तपाईँहरूलाई पनि भनेको थिएँ नागदहको कुरा गरेको थिएँ। यही खोलामा हो, अलि तलतिर हो नागदह चाहिँ। यो नागदहको एउटा कथा पनि हिजो मैले तपाईँहरूलाई भनिसकेँ। यो अत्यन्तै दिदिङ दिदिङको चाहिँ एकदमै यो खोलाले चाहिँ एकदम ठुलो भूमिका खेलेको छ। यो वरिपरिको कृषियोग्य जमिनहरूको लागि पनि यसले ठुलो भूमिका खेलेको छ। म यो ठाउँमा जन्मिन पाउँदा पनि एकदमै गौरव लाग्छ। लेलिन राई यो ठाउँमा जन्मिएको, सङ्घर्ष गर्दैछ लेलिन राईले। तपाईँहरूको साथ मायाको एकदमै खाँचो छ। लेलिन राईले सधैँ साथ दिनुहोला, मेरो सृजनाहरूलाई सधैँ सुनिदिनु होला, माया गरिदिनु होला होइन। अनि यस हाम्रो युकेआर प्रोडक्सन होइन दाइ, युट्युब च्यानल सबैले सर्च गरेर हेरेर सेयर सब्सक्राइब लाइक कमेन्ट सबैले गरिदिनु हुन अनुरोध पनि गर्दछौँ। हामी अहिले धुवाछाँगाको यात्रामा छौँ। म चाहिँ हाफपेन्टमा छु आज, एकदम सर्ट हाफपेन्टमा छु। माथि टिसर्ट लगाएको छु, पछाडि आर्मी कलरको ब्याग बोकेको छु। हाम्रो क्यामेराहरू छ। हामी यात्रामा छौँ, हामी साथीहरू आउँदैछ। हाम्रो गायक सुनिल साम्पाङ, सुनिल साम्पाङको पर्खाइमा छौँ।